शिकार जब खेल्ने पछि अब केही नपाएपछि अत्यन्त रिसले त्यसरी गलामा सर्प पहिराइदिएर गइसकेपछि दरबारमा गएर जब गएर शिरपेश फुकाल्नु भएको थियो तब राजाको मति सप्रिय ओहो मैले त ठुलो गल्ती गरेको पो रहेछु त्यत्रो ऋषिलाई आज मैले मरेको सर्प लगाइदिएर आएँ आज त जब यस प्रकारबाट मैले जाँदैन नराम्रो जब यस कामहरू मैले गरेर आएँ मलाई त ब्राह्मण कुलबाट मलाई ध्वस्त नै पार्छ होला मलाई त जाँदैन नराम्रो हुन्छ भनेर यिनै प्रकारका कुरा बताउनु भयो यसरी चाहिँ यसरी गरेर अहिले त्यस प्रकारबाट त्यहाँबाट सम्यक नाम गरेको ऋषि बसिरहेको ठाउँमा अब श्रृङ्गी ऋषिले छोराले थाहा पाउनु भएछ मेरो पिताको गलामा कसले हो कसले मरेको सर्प लगाइदिएर गएको छ अरे भन्ने कुरा सुन्नु भएछ अनि खेल्न गएको ठाउँबाट त्यहाँबाट धुरु धुरु रुँदै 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 आउनु भयो र आइसकेपछि दुरु दुरु रुँदै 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 आएर सम्यक नाम गरेको ऋषिको त्यस प्रकारबाट छेउमा बस्नुभयो रुँदै रुँदै बस्नुभयो मेरो पिताश्री आज हजुर जस्तो व्यक्तिलाई कसले आज यस्तो दुश्मनी लिएर कसले यस्तो काम गर्यो को यस्तो गर्ने त्यस प्रकारबाट आज कसले यसरी काम गरेको छ हजुरलाई यति नराम्रो काम गरेर जानेवाला आज को होला हजुर जस्तो निर्दोष व्यक्तिलाई मरेको सर्प गलामा पहिराइदिएर जानुपर्ने कारण के हो भनेर धुरु धुरु रोइरहेको बेलामा त्यति नै बेलामा सम्यक नाम गरेको ऋषिको ध्यान खुल्यो अनि सम्यक नाम गरेको ऋषिले बताउन लाग्नुभयो बाबु तिमी किन रोइरहेको भनेर यसो हेर्नुभयो यसो गलामा त मरेको सर्प पनि रहेछ यसो फुत्त झिकेर फाल्नुभयो अनि त्यहाँबाट किन रोइरहेको बाबु भनेर सोद्धाखेरिमा पिताश्री आज हजुरलाई कुन दुष्ट आत्माले मरेको सर्प गलामा लगाइदिएर गएछ आज तपाईँलाई कसले चाहिँ यसरी कसैको पनि शत्रु नभएको व्यक्तिले आज शत्रुता कायम गरेर मरेको सर्प लगाइदिएर गएछ त्यसलाई चाहिँ भगवान् आजको सात दिनको दिनमा तक्षक नागले डसेर मर्नु परोस् भनेर मैले श्राद्ध दिँदाखेरिमा पनि मेरो मन शान्त नभएको कारणले गर्दाखेरिमा म रोइराखेको भनेर बच्चाले त्यो छोरोले बताउन लाग्नुभयो अनि सम्यक ऋषिले अहिले बताउन लाग्नुभयो श्रृङ्गी ऋषिलाई बाबु तिमीले ज्यादै गल्ती गरेछौ ठुलो गल्ती गरेछौ त्यस्तो राजालाई त्यसरी मानेका त्यसरी अब अङ्ग चब सारा सम्पूर्ण प्रकारबाट चारै बन्धुहरूका चारै जातका बन्धु ब्राह्मण क्षेत्री वैश्य शूद्र चारै जातका बन्धु राजालाई तिमीले त्यसरी राजगद्दीमा बसेका राजालाई मार नहुने त्यस्तो श्राप दिन नहुने बाबु तिमीले श्राप दियौ तिमीले गल्ती गर्यौ ल अब राजालाई त मृत्युको भागी त हुने नै भए तिमीले दिएको श्राप त लाग्ने नै भयो तर अब तिमीले राजालाई मृत्युको सुधार गराइदिनु पर्छ यस कारणले गर्दा आखिरमा जाऊ गएर राजालाई गएर भनिदेऊ भनेर अहिले यस प्रकारबाट बताउन लाग्नुभयो सम्यक ऋषिका छोरा श्रृङ्गी ऋषिले अहिले त्यहाँबाट अहिले यिनै प्रकारका कुराहरू बताएर एउटा गौडमुख नाम गरेको शिष्य रहेको थियो यिनै गौडमुख नाम गरेको शिष्यलाई चाहिँ गएर त्यो ल जाऊ गएर राजा परीक्षितलाई गएर सम्पूर्ण प्रकारका कुराहरू बताइदेऊ भनेर मृत्यु सम्पर्कका कुराहरू बताउनका लागिमा सम्यक नाम गरेका ऋषिका शिष्य गौडमुख नाम गरेको शिष्य जाँदै हुनुहुन्छ भन्ने सुनेको कथा सदैवत जय बोलो श्री कृष्ण चन्द्र भगवानको श्रीमद् भागवत महापुराणको लक्ष्मी नारायण भगवानको हामी थोरै प्रसङ्गभन्दा अगाडि जाउँ पहिला कली थियो नि कली देख्नुभयो हजुरहरूले हो यस्तै सारा राज्यमा जब कृष्ण भगवानले धराधामलाई छोड्नुभयो अनि कलीले आक्रमण गर्न थाल्यो पादाघात गर्न थाल्यो सम्पूर्ण ठाउँमा सन्तप्त पार्न थाल्यो राजा परीक्षितसँग कलीको समागम भेट भइसकेपछि कलीको र अहिले राजाको बिचमा घोर सङ्ग्रामसँग त्यहाँबाट युद्ध पनि हुन लागेर उनीहरूको बिचमा वार्ता पनि भइराखेको छ त्यहाँले झाँकीबाट हेर्नु होला सबै कलीको राज्यमा राजा परीक्षित तिम्रो केही काम छैन
के कति कामले सवारी हो ऋषित राजा? राजा परीक्षित, के कति कामले आज सवारी भयो हजुरको? कलिको राज्यमा कहाँबाट आउनु भयो हजुर? के कति कामले पाउनु? यहाँ त्यो पाण्डव वंशले राज्य गरेको ठाउँमा त चाहिँ कहाँबाट आइस्ने? यो राज्यमा तँलाई कसले टेक्न भन्यो? महाराज परीक्षित, म त कली हो, कली कली जहाँ सत्य तीर्थ द्वापर सबै गए, कलीको राज्य आयो, कली हो म कली। तँलाई यो राज्यमा बस्नको लागिमा पाइला टेक्नको लागिमा कसले भन्यो? त मेरो राज्यमा नबस। तपाईँले त्यस्तो भन्नु पाउनुहुन्न राजा परीक्षित। सुन्नुहोस्, तपाईँको आयु कति छ? मेरो आयु शून्य हो। मेरो आयु 60 वर्ष छ। 60? हे राजा परीक्षित, 60 वर्ष आयु? मेरो आयु सोध कति छ? ल बता न त, बता कति छ? राजा परीक्षित, मेरो आयु सुन्नलाई छाती माथि हात राख्नुपर्छ। पर्दैन। पर्छ पर्छ, कता तिमी हटट्याक भयो भने नि। सुन सुन राजा परीक्षित, मेरो आयु भनेको 432,000 वर्ष हो। हे परीक्षित राजा, कहाँको 60 वर्ष, कहाँको 432,000 वर्ष, कति फरक छ? हे कली, उमेरको हिसाबले राज्य गर्ने होइन, तँ त सारा जनतालाई दुःख दिन सम्पूर्णको मनस्थिति बिगार्न आइराखेको छस्। यहाँबाट गइहाल, उमेरको कुरा नगर तैले, यहाँबाट गइहाल। जाने कुरै हुन्न हजुर, म जाँदै जान्न। यदि तँलाई आफ्नो जीव जोगाउनु छ भनेदेखि, प्राणको रक्षा गर्नु छ भनेदेखि त यहाँबाट जान सक्छस्, होइन भने? म जानेवाला छैन। होइन भने यही धनुष बाण ताकेर तँलाई, यो बाणले हानेर यहीँ नै तँलाई मैले सिद्धाइदिनेछु। भन्न प्रभु, भन्न, किन मार्नुहुन्छ मलाई यस कलियुगमा? कलियुगको आफ्नै प्रभाव रहन्छ प्रभु। राजा परीक्षित, नमार्नु होला मलाई, नमार्नु होला। के छ त त्यस्तो, तसँग गुण के छ त मैले राख्न पर्ने यस कलियुगमा? हेर्नुहोस् महाराज, सबैले धर्म गरे भने पाप गर्ने को हुन्छ त? जहाँ मैले बास गर्नु पर्यो नि प्रभु। राजा परीक्षित, जुन चिजमा मैले बास गरे त्यो चिजमा कलि बसेको हुन्छ। त्यही हुनाले यो कलिलाई समाप्त गर्ने कुरा नगर्नु होला, बरु मलाई बस्ने ठाउँ क्षमा होस् प्रभु। राजा परीक्षित, ल ठिक छ, शरण परिहालिस्। शरण परेको खण्डमा हाम्रो पाण्डव वंश फेरि यस्तो छ कि अत्यन्त दयालु छ। तँलाई मैले मार्न त मार्दिनँ, तर तँ मेरो राज्यमा नबस् भनेर तँलाई मैले पठाएको थिएँ, तर तँ फर्केर आइस् फेरि। तँलाई बस्ने ठाउँ मैले कहाँ दिउँ त? अब मेरो राज्यमा बसेपछि तैँले जनतालाई आक्रमण गर्ने हो कि? मलाई बस्ने ठाउँ दिनु प्रभु। ल ठिक छ, यदि तैँले बस्न नै चाहेको हो भनेदेखि तँलाई म बस्ने ठाउँ दिन्छु है त। हस् प्रभु, मैले जस्तो ठाउँ दिन्छु त्यस्तै ठाउँमा मान्नुपर्छ नि फेरि। दायाँ बायाँ कुरो हुँदैन नि। हस् हस् त्यसो हो भनेदेखि, जहाँ जुवा तास खेलेका हुन्छन्, जहाँ चाहिँ जुवा हुन्छ
त्यस्तो ठाउँमा गएर तेरो बास होस् त्यहाँ गएर बस्नु कि अर्को ठाउँ पनि चाहिन्छ र चाहिन्छ प्रभु ल ठिक छ दोस्रो ठाउँ जहाँ मदिरा पान गर्छन् जहाँ मदिराको व्यापार हुन्छ त्यस्तो ठाउँमा गएर बस दुई ठाउँ भयो तँलाई पुग्यो अलि भयो त प्रभु अझै चाहिन्छ चाहिन्छ प्रभु ल ठिक छ तँलाई बस्नको लागिमा जहाँ देह व्यापार हुन्छ पैसामा शरीर किनबेच हुन्छ त्यस्तो प्रकारको ठाउँमा गएर बस हस् प्रभु भयो अब तँलाई पुग्यो छैन प्रभु अझै पुगेको छैन अझै पुगेन पुगे छैन ठिक छ जहाँ हुलदङ्गा हुन्छ जहाँ चाहिँ हिंसा हुन्छ जहाँ काठमार हुन्छ जहाँ झगडा हुन्छ जहाँ चाहिँ पति पत्नी बीच कहिले पनि मेलमिलाप हुँदैन जहाँ कलह भइरहन्छ त्यस्तो कलह भएको हिंसा गर्ने ठाउँमा गएर त गएर बस ल पुग्यो अब त लजा है हजुर पुग्दा त पुग्यो है सबै नराम्रो ठाउँ भयो एउटा त राम्रो ठाउँ दिनुहोस् न प्रभु अनि त कलीलाई मैले राम्रो ठाउँ कहाँ दिने त जस्तो हुन्छ एउटा राम्रो ठाउँ त दिनुहोस् न प्रभु ल ठिक छ शरण परिहालिस् त यदि बस्छस् नै भनेदेखि तँलाई मैले दिन्छु है त हस् प्रभु ल त गएर सुवर्णमा गएर बस सुनमा गएर बस